नमस्ते फ्रेन्ड, म श्रीशान्त रौनियार तपाईहरुलाई स्वागत छ फेरि मेरो अर्को मिनी ब्लगमा। आज बेलुका ग्राउन्ड तर्फ लाग्यो क्रिकेट प्र्याक्टिस गर्न। एकछिनमा मेरो ग्राउन्ड पुग्यो। ग्राउन्ड पुगेर आज मैले बलिङको ड्रेस गरे। साथीहरु, आज म तपाईहरुलाई मेरो सानो भाइ आयुष रौनियार, जसलाई हामी गोला भनेर बोलाउँछौ, गोलाले क्रिकेट खेल्न सुरु गरेको धेरै वर्ष भएको छैन। ब्याटिङ होस्, बल हेर्ने एबिलिटी होस्, टाइमिङ होस्, यी सबैमा उसको नेचुरल ट्यालेन्ट झल्किन्छ। गोला उमेरमा मात्रै सानो छ, तर उसको जस्तो ट्यालेन्ट साँच्चीकै एक्स्ट्राअर्डिनरी र गॉड गिफ्टेड ट्यालेन्ट गोलासँग छ। गोला सानो छ, तर उसले ठूलो दाइ र अंकलहरुको 120-25 किलोमिटर पर आवर को स्पिड नर्मली खेल्दिन्छ। र त्यसपछि राजेश अंकलले पनि पावर रेटिङ प्र्याक्टिस गरियो र आजको प्र्याक्टिस सेसन सिधाएर हामीहरु सबजना आफआफ्नो घरतर्फ लाग्यो। एकछिनमै हामीहरु सबजना आफआफ्नो घर पुग्यो। घर पुगेर मैले आज वर्कआउट गर्न स्टार्ट गर्दिए। वर्कआउटमा पहिला मैले इन्क्लाइन्ड पुशअप 100 चोटी गरे र रेशमाले पनि नर्मल पुशअप गर्दै थियो। आजको ब्लग यति नै। थ्यांक यू फर वाचिङ माय भिडियो गाइस। बाय।